ल नमस्ते, गुड इवनिङ सम्पूर्ण साथीहरुमा, यहाँहरुलाई स्वागत छ फेरि पनि हाम्रो नियमित क्लासमा। र यहाँले हिजो ऑर्गेनोग्रामको बारेमा पढ्नु भएको थियो हैन? ऑर्गेनोग्रामको बारेमा हामीले हिजो पढ्या थियौ र स्थानीय, प्रदेश र संघ तीन तहको जुन सरकार रहेको छ त्यो तीन तहको सरकारको जुन संगठन संरचना छ एमओएचपी को त्यसैगरी प्रदेश को हैन अर्को स्थानीय तहको यो सबैको बारेमा हामीले हिजो पढ्या थियो है। अब थोरै छोटो म डिस्कसन गर्छु, थोरै रिभ्यू क्लास गर्छु। यहाँहरुले जुन हिजो क्लास गर्नु भएको थियो त्यसले हामी चाहिँ थोरै रिभ्यू गर्छौं, त्यसपछि अगाडिको क्लास कन्टीन्यू गर्छौं है त। ठीक छ, ओके ल। एमओएच एस्टैब्लिश कहिले भएको छ? एमओएच को मिनिस्ट्री अफ हेल्थ को एस्टैब्लिशमेंट स्थापना कहिले भएको छ? साथीहरुले कमेंट गरेर जवाब दिनुस् त। 1956 एडी मा, वेरी गुड। मुक्ता शाहजी 2011 बीएस है। मंगिता कुमारी पासी जी 2011, नीम प्रसाद चौधरी जी 2011 अथवा 1956, सविता बुढाथोकी जी, चन्द्रपुन जी 2011 लेख्नु भएको छ, प्रिया मेहता जी 1956 है। ओके, एकदम राम्रो। एमओएच मिनिस्ट्री अफ हेल्थ स्वास्थ्य मन्त्रालयको स्थापना कहिले भएको हो त? 1956 एडी अथवा 2011 बीएस है त। ठीक छ, त्यसैगरी हाउ मेनी डिपार्टमेंट्स आर देयर इन एमओएचपी? एमओएचपी मा जम्मा डिपार्टमेंट को संख्या कति रहेको छ? कमेंट गरौ है, सबै जनाले कमेंट गर्नुस्। ईच एंड एवरी पार्टिसिपेंट्स, जति जना साथीहरु सहभागी हुनुहुन्छ सबै जनाले चाहिँ कमेंट गरेर जवाफ दिनु होला है, एकदम सक्रिय सहभागी भएर। तीनवटा रहेको छ, वेरी गुड, तीनवटा हो, एकदम राम्रो। सुजिता कुमारी यादव तीनवटा, डीओए, डीओएचएस र अर्को डीडीए, विपिन दहित जी तीनवटा हुन्छ, वेरी गुड ल, एकदम राम्रो। तीनवटा रहेको छ डिपार्टमेंट, एउटा डीडीए, अर्को डीओए र अर्को डीओएचएस रहेको छ है। त्यसैगरी डीओएचएस मा सेन्टर कतिवटा हुन्छ भन्नुस् त? डीओएचएस को माथहतमा जम्मा सेन्टर को संख्या कति हो? प्रकाश साई जी 5 वटा, वेरी गुड। निम्स प्रसाद चौधरी जी 5 वटा हुन्छ, मंगिता कुमारी पासी जी 5 वटा, सुजिता कुमारी यादव 5 वटा, सविता शिवाकोटी। ठीक छ है, एकदम राम्रो। सेन्टर भनेको छिम कुमारी घरती मगरजी, ठीक छ, 5 वटा है, वेल डन, एकदम सही जवाब दिइराख्नु भएको छ। सेन्टर जम्मा डीओएचएस मा कतिवटा रहेको छ भनेर यहाँहरुलाई सोध्यो भने सेन्टर जम्मा चाहिँ 5 वटा र डिभिजन पनि कतिवटा रहेको छ त? डिभिजन को पनि संख्या हेर्नु भयो भने 5 वटा डिभिजन रहेको छ है। त एमओएच यसरी के भन्छ, डीओएचएस मा जम्मा 5 वटा सेन्टर र 5 वटा डिभिजन रहेको छ है त, क्लियर हुनुहुन्छ? त्यसैगरी सेक्सन कतिवटा हो एकचोटि भन्नुस् त साथीहरु, सेक्सन कतिवटा हुन्छ? हाउ मेनी सेक्सन्स? 22 वटा हुन्छ ल। ठीक छ है, सेक्सन जम्मा 22 वटा हुन्छ, सेक्सन भनेको जम्मा 22 वटा हुने गर्दछ है त। ठीक छ, ओके ल। त्यसैगरी प्रोभिनेंट
प्रोविडेंशियल हेल्थ डायरेक्टोरेट, प्रोविडेंशियल हेल्थ डायरेक्टोरेट जम्मा कतिवटा संख्या में हुन्छ? प्रदेश स्वास्थ्य निर्देशनालय, नेपालमा जम्मा प्रदेश स्वास्थ्य निर्देशनालय को संख्या कतिवटा रहेको छ? सातवटा रहेको छ। वेरी गुड, एकदम राम्रो है। सातवटा प्रदेश छ भने सातवटा प्रदेश स्वास्थ्य निर्देशनालय पनि हुन्छ है। ओके, सातवटा हुन्छ है साथीहरु, ठीक छ। त्यसैगरी when did establishment of DOHS DOHS को स्थापना कहिले भएको हो भन्नुस् त? सबैजना साथीहरुले यो पढ्नु भएको छ है, कमेन्ट गरौँ है त। 1933 एडी लेख्नु भएको छ घनु लिम्बुजी, 1938 लेख्नु भएको छ, के हो 1933 एडी अथवा 1990 बीएस हो? उन्नीस सौ तैतीस एडी अथवा 1990 बीएस, ठीक छ। 2038 हुँदैन है साथीहरु। कमला पोखरेल जी, सुनिता थारू जी, डीओएचएस को इस्टाब्लिशमेंट कहिले भएको हो त? 1933 एडी अथवा 1990 बीएस, 1933 एडी अथवा 1990 बीएस मा भएको है, ठीक छ। ल त्यसैगरी अर्को छ, इस्टाब्लिशमेंट ऑफ DDA डिपार्टमेंट ऑफ ड्रग एडमिनिस्ट्रेशन औषधि सेवा विभाग को स्थापना कहिले भएको हो? ल भनौं है, प्रकाश साई जी 2036 बीएस, सूर्य चौधरी जी 2036 बीएस, एकदम राम्रो, 2036 बीएस, 1979 एडी अथवा 2036 बीएस। डीडीए डिपार्टमेंट ऑफ ड्रग एडमिनिस्ट्रेशन को स्थापना 1979 एडी अथवा 2036 बीएस में भएको छ। ल एकदम राम्रो कमेंट कर राख्नु भएको छ। फेरि पनि अर्को रिभ्यू हुँदै छ है। अर्को इस्टाब्लिशमेंट ऑफ डीओए डिपार्टमेंट ऑफ आयुर्वेद को स्थापना कहिले भएको हो? 2000 कलाम साफी जी 2038 बीएस, ओके दिलो कुमारी दास जी 2038 बीएस में है, मनीषा भंडारी जी 2038 बीएस, उर्मिला यादव जी 2038 बीएस में, 1981 एडी विजेता यादव जी, विपिन दही जी, ठीक छ है, एकदम राम्रो, ज्योति पासवान जी 1981 एडी अथवा 2038 बीएस। ल राम्रो कमेन्ट गर्नु भएको छ, 1981 एडी अथवा 2038 बीएस, 1981 एडी अथवा 2038 बीएस, ठीक छ। ल त्यसैगरी सेंटर इन डीओएचएस मा जम्मा 5 वटा सेंटर हुन्छ, त्यो 5 वटा सेंटर को नाम के रहेको छ भन्दिनुस् त साथीहरु। 5 वटा सेंटर कुन-कुन हो ल साथीहरुबाट कमेन्ट आओस्, सर्ट फर्म नै राख्दिनु होला,
डीओएचएस में जम्मा सेंटर जो पांचवटा हो पांचवटा सेंटर को नाम भन्नुस् है एनटीसी ल ठीक छ एनटीसी भयो एउटा अर्को नेशनल ट्युबरक्लोसिस सेंटर नेशनल ट्युबरक्लोसिस सेंटर निरुजी एनएचटीसी निम्स प्रसाद चौधरी जी एनपीएचएल मनीषा भंडारी जी एनएचईआईसीसी अर्को एनसीएएससी वेरी गुड एकदम राम्रो है त वेरी गुड एकदम राम्रो कमेंट गरिराख्नु भएको छ बुझ्नु भएको छ हैन क्लास एकदम राम्रोसँग बुझ्नु भएको छ है साथीहरु एनसीएएससी एनएचटीसी वेरी गुड एनपीएचएल ठीक छ एउटा भयो एनटीसी अर्को छ एनएचटीसी हैन अर्को छ एनसी एनएचईआईसीसी त्यसैगरी एनसीएएससी त्यसैगरी एनपीएचएल यो जम्मा पाँचवटा सेन्टरहरुको नाम चाहिँ यहाँ दिएको छ है नेशनल ट्युबरक्लोसिस सेंटर नेशनल हेल्थ ट्रेनिंग सेंटर नेशनल हेल्थ एजुकेशन इन्फर्मेशन एंड कम्युनिकेशन सेंटर नेशनल सेंटर फॉर एचआईवी एड्स एंड एसटीआई कंट्रोल है नेशनल पब्लिक हेल्थ लैबोरेटरी जम्मा यो पांचवटा चाहिँ के हो त सेंटर हो अर्को डिविजन को कुरा गरौ डिविजन इन डीओएचएस डिविजन पनि कतिवटा हुने हो त पांचवटा हो तो पांचवटा को नाम कुन कुन छ भनिदिनुस् ल कमेंट गरौ है सबैजनाले कमेंट गर्नुस् पांचवटा कुन कुन हो एमडी मैनेजमेंट डिविजन ल ईडीसीडी वेरी गुड एनएसएसडी सीएसडी वेरी गुड सीएसडी एमडी एनएसडी एफडब्ल्यूडी ठीक छ है त एकदम राम्रो एकदम सही जवाब दी राख्नु भएको छ सबै जना साथीहरुले राम्रोसँग बुझ्नु भएको छ आई होप एकदम राम्रोसँग बुझ्नु भएको छ यहाँहरुले एउटा म्यानेजमेंट डिविजन हो हैन त्यसैगरी अर्को ईडीसीडी हो है त त्यस पछाडी अर्को भनेको सीएसडी हो है त्यसैगरी एनएसएसडी हो हैन ईडीसीडी त्यसैगरी अर्को भनेको एमडी मैनेजमेंट डिविजन त्यसैगरी ईडीसीडी हैन सीएसडी त्यसैगरी एउटा कुन रहेको छ त एफडब्ल्यूडी फैमिली वेलफेयर डिविजन है त मैनेजमेंट डिविजन एपिडेमियोलॉजिकल डिजीज कंट्रोल डिविजन क्यूरेटिव सर्विस डिविजन नर्सिंग एंड सोशल सिक्योरिटी डिविजन र फैमिली वेलफेयर डिविजन है ठीक छ क्लियर हुनुहुन्छ साथीहरु कुनै साथीलाई कति कन्फ्युजन छ त्यसैगरी नगर अस्पताल लाइज अंडर नगर अस्पताल कुन तहको मातहतमा पर्ने हो भन्नुस् त नगर अस्पताल जुन अहिले मिनिमम 15 बेड को बनाउँदै छ त्यो कुन तहलाई सुम्पेको छ लोकल लेभल लाई सुजिता जी ठीक छ लोकल लेभल लाई है एकदम राम्रो कसलाई हो त लोकल लेभल स्थानीय तहलाई है नगर अस्पताल त्यसैगरी पीएचसीसी हेल्थ पोस्ट हैन बीएचएससी त्यसैगरी सहरी स्वास्थ्य कार्य यो सबै भनेको
यो सब भनेको लोकल लेभलमा हुन्छ है, स्थानीय तहमा हुन्छ। यो सबै कार्यालय हुनु भनेको कहाँ हो त? हो सिएचयू पनि हो, ठिक छ है साथीहरू, सिएचयू पनि हो। यो सबै भनेको नगर अस्पताल, अर्को भनेको पिएचसी, हेल्थ पोस्ट, आधारभूत स्वास्थ्य सेवा केन्द्र, शहरी स्वास्थ्य एकाइ, त्यसै गरी अर्को भनेको तपाईँको सिएचयू, यो सबै भनेको लोकल लेभलमा पर्छ है। आयुर्वेदलाई पनि लोकल लेभलमा नै राखेको छ है। आयुर्वेदको कुनै कुनै कार्यालयहरू छ त्यो अहिले पनि तपाईँको कसमा रहेको छ भने स्थानीय तहकै मार्फतमा आयुर्वेदलाई पनि दिएको छ है। के छ साथीहरू, अब त यहाँहरूले टिक लगाउन सक्नुहुन्छ, रिभ्यू भयो, अब त यहाँहरूले टिक लगाउन सक्नुहुन्छ होइन? यदि डिप म्यानेजमेन्टबाट सरी के भन्छ, यदि अर्ग्यानोग्रामबाट क्वेसन सोध्यो भने यहाँहरूले टिक लगाउन सक्नुहुन्छ नि अब। ल राम्रो जवाब दिनुभएको छ, एकदम खुसी लाग्यो मलाई होइन। यसरी नै पढ्दै जानुभयो भने, यसरी नै कन्टिन्युटी राखेर यदि तपाईँहरूले निरन्तर रूपमा पढाएको कुराहरूलाई छलफल गरिहाल्नुहुन्छ, जवाब दिनुहुन्छ भने मलाई पनि पढाउनु इच्छा तपाईँहरूले बढी हुन्छ, तपाईँले पनि पढ्न मजा आउँछ होइन। त्यो पोइन्ट अफ भ्यूले पढौँ है साथीहरू, बुझ्नुभयो? त्यो तरिकाले पढ्नुभयो भने एकदम राम्रो चाहिँ तयारी हुन्छ यहाँहरूको। बोर्ड क्लियर छैन? अब हेर्नु त, बोर्ड क्लियर छैन, छ है नागेन्द्रजी, छ, ठिक छ अब है। ल ल अब हामी हिजो तपाईँहरूको शनिबार भएको कारणले मात्रै एउटा सेलेक्टेड टपिक, इम्पोर्टेन्ट टपिक थियो अर्ग्यानोग्राम, त्यो यहाँहरूलाई मैले पढाइदिएको छु। र प्रत्येक शनिबार तपाईँहरूको एउटा सर्ट सर्ट टपिकहरू हामी छलफल गर्छौँ, डिस्कसन गर्छौँ र त्यही क्लासमै याद हुने गरी तरिकाले बुझ्छौँ, किनभने त्यहाँबाट क्वेसनहरू आउने सम्भावना धेरै हुन्छ है। र हामीले जसरी हेल्थ एजुकेसन टपिक सुरु गरेका थियौँ, हेल्थ एजुकेसन टपिकलाई अब कन्टिन्यू हामी गर्छौँ है त। ल हेल्थ एजुकेसनमा सर्वप्रथम हामीले हेल्थको डेफिनिसन पढेका थियौँ। डब्लुएचओले हेल्थको डेफिनिसनमा कतिवटा कम्पोनेन्टहरू इन्क्लुड गरेको छ भन्नुहोस् त? डब्लुएचओले हेल्थको डेफिनिसनमा जम्मा कतिवटा कम्पोनेन्टहरू राखेको छ त? तिनवटा राखेको छ, भेरी गुड, तिनवटा है। कुन कुन हो त्यो पनि कमेन्ट गर्नुहोस्। एकदम राम्रो अम्बिका जोशीजी है, फिजिकल मेन्टल एन्ड सोसियल। डब्लुएचओले जुन हेल्थको डेफिनिसन दिएको छ त्यसमा तिनवटा कम्पोनेन्टहरू राखेको छ, फिजिकल, त्यसै गरी मेन्टल एन्ड सोसियल वेलबिङ।
मानिसलाई स्वस्थ हुनको लागि शारीरिक रूपले त्यसै गरी मानसिक रूपले र सामाजिक रूपले स्वस्थ हुनु पर्छ है। अर्को WHO को ओरिजिन कहिले भएको हो? When did origin of WHO? Origin of WHO World Health Organization को ओरिजिन कतिमा भएको हो? सबैजनाले भन्नुस् है, यो पनि पढाइ भइसकेको छ, पढाइ भएकै कुरा अहिले रिभ्यू गर्दैछु, सोधपुछ गर्दैछु, पढाउने बेलामा म पढाउँछु र तपाईँहरूलाई चाहिँ जवाब दिने बेलामा एकजना साथी पनि पछाडि नहट्नुहोस् है। चेतना मगरजी 1945 लेख्नु भएको छ, भेरी गुड, 1945 है, 1945 हो, भेरी गुड। ओरिजिन अफ WHO, WHO को ओरिजिन 1945। त्यसै गरी कन्स्टिट्युसन, संविधान, कन्स्टिट्युसन अफ WHO, WHO को संविधान कहिले आएको हो त? कहिले आएको हो साथीहरूले भन्नुहोस् त? 1946 आएको छ, ल, वेल डन है, एकदम राम्रो। त्यसै गरी इस्टाब्लिसमेन्ट अफ WHO, WHO को स्थापना कहिले भएको हो साथीहरू भनौँ त? WHO को स्थापना कहिले भएको हो? 1948 भएको छ, ल, विशाल तामाङजी 7 अप्रिल 1948, एकदम राम्रो। श्वेता सिंहजी 7 अप्रिल 1948, संगीता नेपाले 7 अप्रिल 1948 एडी। त्यसै गरी डेफिनिसन अफ हेल्थ बाय WHO, हेल्थ को डेफिनिसन WHO ले कहिले दिएको हो, कति सालमा? 1948 दिएको छ हो, ठिक छ, 1948 एडीमा दिएको छ, एकदम राम्रो। जुन साल यसको स्थापना भएको हो त्यही सालमा WHO ले के गरिदियो त? हेल्थ को डेफिनिसन पनि दियो, जसमा फिजिकल, मेन्टल र सोसियल यो तिनवटा कुरालाई समावेश गरेको छ है। रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक रूपले, मानसिक रूपले र सामाजिक रूपले स्वस्थ हुनुलाई नै हामी के भन्छौँ? स्वास्थ्य भन्छौँ, हेल्थ भन्छौँ। यो WHO ले दिएको डेफिनिसन हो है, ठिक छ। अर्को छ चीफ बॉडी अफ हेल्थ सिस्टम इन नेपाल। नेपालमा हेल्थ को चीफ बॉडी भनेर कसलाई चिनिन्छ? नेपालमा भन्दैछु घनुजी, ध्यान दिनुहोस् है, क्वेशनमा ध्यान दिनुहोस् अलि। चीफ बॉडी अफ हेल्थ सिस्टम इन नेपाल, ललिता श्रेष्ठजी, MOHP स्वास्तिकाजी, MOHP एकदम राम्रो, निरु मगर्नीजी MOHP हुन्छ, ल, ठिक छ है साथीहरू, कन्फ्युजनमा नहुने यसमा। सन्तोष कुमारे मुराउजी, कहिले हो त चीफ बॉडी अफ हेल्थ सिस्टम इन नेपाल भनेको? कतिमा हो त, के हो त? MOHP हो, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। अर्को छ चीफ बॉडी अफ हेल्थ सिस्टम इन वर्ल्ड, यो संसारमा स्वास्थ्य सम्बन्धित सबै घटना प्रतिघटनाहरूलाई अपडेट गराउने, रिपोर्टिङ गर्ने काम प्रत्येक संस्थाले गर्छ, त्यो कहाँ पठाउनु पर्ने हुन्छ त? WHO ले। एउटा देशले जब डाटा प्रेजेन्ट गर्छ नि, त्यही डाटा लिने गर्दछ, त्यही डाटालाई लिएर MOH मा चाहिँ के गर्नुपर्छ? इन्ट्री गराउनुपर्छ है।
चीफ वरी अफ हेल्थ सिस्टम इन वर्ल्ड भनेर यहाँहरुलाई सोध्यो भने चीफ वरी अफ हेल्थ सिस्टम इन वर्ल्ड भनेर सोध्यो भने WHO चीफ वरी अफ हेल्थ सिस्टम इन नेपाल सोध्यो भने MOHP किनभने यो थीम भनेको नारा हुन्छ है त वर्ल्ड हेल्थ डे 2024 को थीम के रहेको छ भने माय हेल्थ माय राइट्स रहेको छ है त त्यसैगरी नेशनल हेल्थ डे नेपालमा स्वास्थ्य दिवस इज सेलिब्रेटेड अन नेपालमा स्वास्थ्य दिवस कहिले मनाउने गर्दछ है फाल्गुन 15 मा अम्बिका जोशी जी वेरी गुड पूजा राणा जी फाल्गुन 15 है एकदम राम्रो सबिना कुमारी कुंवर जी 15 फाल्गुन मा है कहिले हो त 15 फाल्गुन है त नेपालमा स्वास्थ्य दिवस कहिले मनाइन्छ त प्रत्येक वर्षको फाल्गुन महिनाको 15 गते चाहिँ नेशनल हेल्थ डे राष्ट्रिय स्वास्थ्य दिवस मनाइन्छ र यो किन मनाइएको छ भने यो पनि बुझ्नु होला नेपाल हेल्थ सर्भिस एक्ट भनेको नेपाल स्वास्थ्य सेवा ऐन नेपालमा स्वास्थ्य सेवा ऐन कतिमा आएको छ एनीबडी कुनै साथीलाई थाहा छ भने कमेन्ट गरौँ त हेर्छु यहाँहरूले कतिको बुझ्नु भएको छ पहिला होइन पढेर आउनु भएको छ नि अब पहिला कतै न कतै पढ्नु भएको होला यहाँहरूले कतिको बुझ्नु भएको छ नेपालमा नेपाल हेल्थ सर्भिस एक्ट नेपाल स्वास्थ्य सेवा ऐन कहिले आएको हो श्री प्रसाद जी 2053 साल अनिता अधिकारी जी 1953 धनसरा जी 2053 1993 प्रभु नारायण जी 2053 फाल्गुन 15 नीरू जी 1953 विजेता जी 2053 रूपा मगर जी 2053 मनीला महतो जी 1953 नगेन्द्र कुमार शाह 1953 के हुने हो त अझै साथीहरु कोइ भरत ठकुराटी जी 1953 चन्द्रपुन जी 1953 एकदम राम्रो मंगिता कुमारी पासी 1953 के छ अझै साथीहरु सुतेर पढिराख्नु भएको छ खोइ त कमेन्ट ममिता ठाकुर जी 1953 हेरौँ न त जानकारी छ कि छैन उषा यादव 2053 मुक्ता शाहजी 2053 2053 साल 11 महिना 15 गते भेरी गुड एकदम सही कमेन्ट गर्नु भएको छ धेरैजना साथीहरूले 1953 भनिराख्नु भएको छ यो मिस्टेक हो 2053 साल 11 महिना 15 गते 11 महिना भनेको फाल्गुन महिना हो तर नेपालमा स्वास्थ्य सेवा ऐन 2053 साल फाल्गुन महिनाको 15 गते आएको हुनाले नेपालमा स्वास्थ्य दिवस कहिले मनाइन्छ त फाल्गुन 15 मनाइन्छ किनभने कुनै पनि देशमा स्वास्थ्य व्यवस्था राम्रोसँग चलाउनको लागि ऐन कानुन नियमावली यो सबै ल्याउनु पर्ने हुन्छ अनि मात्रै देश राम्रोसँग स्वास्थ्यमा प्रगति गर्न सक्छ है त नेपालको हेल्थ सर्भिस एक्ट नेपालको स्वास्थ्य सेवा ऐन 2053 सालमा आएको हो 53 साल 11 महिना 15 गते ठिक छ 2053 साल 11 महिना 15 गते फाल्गुन 15 गतेमा चाहिँ नेपालमा हेल्थ सर्भिस एक्ट स्वास्थ्य सेवा ऐन आएको हुनाले प्रत्येक वर्ष फाल्गुन 15 गते स्वास्थ्य सेवा दिवस नेपालमा मनाइन्छ विधान छ यति मध्ये कुनै नबुझेको छ साउन्ड आएन
क्लियर छ है? ओके ठीक छ, क्लियर छ भने क्लियर भन्नुस्। नेपालमा हेल्थ सर्भिस एक्ट, नेपालमा स्वास्थ्य सेवा ऐन कहिले आएको छ? दिन नेपालमा स्वास्थ्य सेवा ऐन आएको हुनाले 2053 साल 11 महिना 15 गते मा चाहिँ स्वास्थ्य सेवा ऐन आएको हुनाले प्रत्येक वर्षको फाल्गुन 15 गते के मनाइन्छ त? नेशनल हेल्थ डे मनाइन्छ। त्यसैगरी 2024 को जुन थीम थियो, नारा थियो WHO डे को, वर्ल्ड हेल्थ डे को चाहिँ जुन नारा थियो त्यो कुन नारा हो त? माय हेल्थ माय राइट, मेरो स्वास्थ्य मेरो अधिकार है त। त्यसैगरी एक्ट बुझ्नु भयो, रेगुलेशन पनि बुझिहालौ। नेपाल हेल्थ सर्भिस रेगुलेशन मतलब नेपाल स्वास्थ्य सेवा नियमावली, नेपाल स्वास्थ्य सेवा नियमावली है साथीहरू। सुनुस् तपाईहरूले पढ्नु भयो नेपालमा स्वास्थ्य सेवा ऐन कहिले आएको हो, कहिले आएको भन्नुस् त? When did Nepal Health Service Act comes under functioning? काममा कहिलेबाट आएको हो भन्नुस् त? 2053 साल, पुरा डेट भन्नुस् है, 2053 साल 11 महिना 15 गते, 53 साल 11 महिना 15 गते है। दुई हजार तिरपन साल 11 महिना 15 गते, ओके 53 साल 11 महिना 15 गते मा आएको हो। अब के कुरा बुझ्नु होला, एन त बुझ्नु भयो, 2053 साल 11 महिना 15 गते मा आएको छ। अब कुनै पनि देशमा अथवा जहाँ पनि है कुनै पनि सेवा सञ्चालन गर्नको लागि सुरुमा एन आउँछ, एन आइसके पछाडि जब एक्ट आइसक्छ त्यस पछाडि त्यसको नियमावली आउने हो। नियमावली भन्नाले कुनै पनि नियम तपाईले जुन बनाउनु भएको छ, एन जुन बनाउनु भएको छ, एक्ट जुन बनाउनु भएको छ त्यसलाई कसरी सञ्चालन गर्ने, कसरी राम्रोसँग काम गर्ने त्यसको लागि जुन बनाएको हुन्छ, जे निर्माण गरेको हुन्छ त्यो निर्माण गर्नुलाई हामी के भन्छौ त? नेपाल स्वास्थ्य सेवा नियमावली। र यो कहिले आएको हो त? 2055 साल 9 महिना 19 गते, 2055 साल 9 महिना 19 गते। नेपाल हेल्थ सर्भिस रेगुलेशन, नेपाल हेल्थ सर्भिस रेगुलेशन, नेपाल स्वास्थ्य सेवा नियमावली कहिले आएको हो त? 2055 साल 9 महिना 19 गते आएको हो। ठीक छ, 2055 साल 9 महिना 19 गते हो है त नेपाल स्वास्थ्य सेवा नियमावली।
क्लियर हो? अब साथीहरुलाई मनमा लाग्यो होला एक्ट भनेको के हो एंड रेगुलेशन भनेको के हो। एन भनेको के हो र नियमावली भनेको के हो। एन भनेको के हुन्छ र नियमावली भन्नाले के हुन्छ। एन भनेको हुन्छ नियमावली भनेको के हो त्यो मात्र हामी सर्टलीमा बुझौँ, त्यस पछाडि हामी अगाडिको क्लास गर्छौँ है। ल एक्ट भनेको के हुन्छ भने एन एन भनेको जस्तै हामी स्वास्थ्य कर्मी भयो होइन। अब स्वास्थ्यलाई चलाउनको लागि कसरी कर्मचारी भर्ना गर्ने, कुन तरिकाले गर्ने, परीक्षा लिने कि नलिने, इन्टरभ्यू मात्रै लिने अथवा कति पद बढुवा हुने कि नहुने, धेरै कुराहरू हुन्छ नि, त्यो सबै स्वास्थ्य सेवालाई चलाउनको लागि एउटा नियम आएको छ, एन आएको छ, एक्ट आएको छ। त्यो कहिले आएको हो त 2053 सालमा आएको हो। र यो एन आइसके पछाडि अब ल यो एनले भनिदियो कर्मचारीले चाहिँ कर्मचारीको लागि के हो भने एक्टले एउटा नियम ल्यायो कि मिनिमम जागिर खानको लागि मिनिमम क्वालिफिकेसन चाहिन्छ कुनै पनि पदमा कुनै पनि तहमा। त्यो तहको लागि तपाईँ कति बेला इलिजिबल हुनुहुन्छ भने जब तपाईँसँग न्यूनतम शैक्षिक योग्यता छ भने तपाईँ यो ठाउँमा फर्म भर्न सक्नुहुन्छ। यसले नियम ल्यायो। अब यो नियमलाई सर यो एनलाई यसले के गरिदिन्छ त यो यसमा नियमावलीमा विस्तार रूपमा लेखिदिन्छ, एकदम विस्तार रूपमा कुन तरिकाले गर्ने कसरी गर्ने सबै पोइन्ट अफ भ्यूहरू त्यहाँ चाहिँ डिनोट गरेको हुन्छ। त एनलाई राम्रोसँग चलाउनको लागि के आउँछ त नियमावली आउने हो है साथीहरू। बुझ्नुभयो? यति मात्रै बुझ्नुहोस् है, अरू बाँकी हामी चाहिँ एक्ट रेगुलेसन टपिकमा छुट्टै पढ्छौँ है त, ठिक छ? अरू बाँकी कुराहरू एक्ट र रेगुलेसनमा हामी छुट्टै कुराहरू पढ्छौँ। अहिले स्वास्थ्य सेवा ऐन कहिले आएको छ र स्वास्थ्य सेवा नियमावली कहिले आएको छ त्यति मात्रै बुझ्नु होला। एकदम भिभिआई छ है, सोधिरहेको हुन्छ साथीहरू इक्जाममा, ठिक छ? अब इन्टरनेसनल नर्सिङ डे अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ भने 12 मेमा मनाइन्छ है। र नेसनल नर्सिङ डे नेपालमा नर्सिङ दिवस कहिले मनाइन्छ भने माघ महिनाको माघ 15 है। त हेर्नुहोस् नर्सिङ दिवस माघ 15 हो होइन, र स्वास्थ्य सेवा दिवस फाल्गुन 15 हो, यतिको मात्रै अन्तर छ हेर्नुहोस् त होइन त, यतिको मात्रै अन्तर हो हेर्नुहोस् त। नेसनल नर्सिङ डे माघ 15 हो र नेसनल हेल्थ डे कति हो त मा फाल्गुन 15 गते रहेको हो है त। र इन्टरनेसनल नर्सिङ डे जुन छ यो कहिले मनाइन्छ अन्तर्राष्ट्रिय रूपमा भने 12 मेमा मनाइन्छ, किनभने 12 मेमा चाहिँ फ्लोरेन्स नाइटेङ्गलको जन्म भएको छ। फ्लोरेन्स नाइटेङ्गल जसले नर्सिङ पेसालाई एउटा राम्रो पेसा बनाएको छ, एउटा अवधारणा ल्याएको छ, नर्सिङ शिक्षाको बारेमा एउटा योजना ल्याएको छ, त्यही भएर उहाँको जन्म 12 मेमै भएको हुनाले र उहाँले नै नर्सिङलाई एउटा कन्सेप्ट रूपमा दिएको छ, त्यही भएर इन्टरनेसनल नर्सिङ डे उहाँकै जन्मतिथिको आधारमा प्रत्येक वर्ष 12 मेमा यो नर्सिङ इन्टरनेसनल नर्सिङ डे मनाइन्छ है त। बुझ्नुभयो? क्लियर छ? त्यसै गरी
एजुकेशन एजुकेशन स्टार्टेड इन नेपाल नेपाल मा नर्सिंग शिक्षा तैले बाट सुरुवात भएको छ ल एनीबडी कुनै साथीलाई थाहा छ भने कमेन्ट गर्नुस् दुई हजार तेरह बीएस उन्नीस सौ छप्पन एडी वेरी गुड एकदम राम्रो है वेरी गुड भोली चौधरी जी ठीक छ मनीला जी उन्नीस सौ छप्पन एडी उन्नीस सौ छप्पन ममिता ठाकुर जी ज्योति पासवान जी ठीक छ है नेपाल मा नर्सिंग एजुकेशन उन्नीस सौ छप्पन एडी अथवा दुई हजार तेरह बीएस मा सुरुआत भएको हो कुन क्याम्पस बाट त मोदर क्याम्पस अफ नर्सिंग नर्सिंग को मोदर क्याम्पस भनेर कुन क्याम्पस लाई भन्छ त महाराजगंज क्याम्पस नर्सिंग को मोदर क्याम्पस भनेर कुन क्याम्पस लाई चिनिन्छ भने महाराजगंज नर्सिंग क्याम्पस लाई मोदर क्याम्पस अफ नर्सिंग भनिन्छ किनभने नेपालमा यही कलेजबाट सबभन्दा पहिला नर्सिंग शिक्षा सुरुवात भएको हो है नेपालमा नर्सिंग शिक्षा यही क्याम्पसबाट सुरुवात भएको हुनाले मोदर क्याम्पस अफ नर्सिंग भनेर महाराजगंज नर्सिंग क्याम्पसलाई भन्छ र के भएको छ बोर्ड क्लियर होइन कुन साथीलाई बोर्ड क्लियर छैन भन्नुहोस् त धनसरादी छैन है मोदर क्याम्पस अफ नर्सिङ मोदर क्याम्पस अफ नर्सिङ मतलब नर्सिंग पेशा नेपालमा उन्नीस सौ छप्पन एडीबाट सुरु भएको छ अथवा बीएसमा भन्नुपर्दा दुई हजार तेह्रबाट सुरु भएको छ होइन र नेपालमा जब नर्सिङ शिक्षा सुरुवात भयो भने सबैभन्दा पहिला सुरुवात कहाँबाट भएको हो त महाराजगंज नर्सिङ क्याम्पसबाट सुरुवात भएको हो है त क्लियर छ अब छ अब आउनुहोस् हेल्थ एन्ड डिजिज स्पेक्ट्रम हेल्थ एन्ड डिजिज स्पेक्ट्रम है त हेल्थ एन्ड डिजिज स्पेक्ट्रम रोग र स्वास्थ्यलाई एउटा स्पेक्ट्रममा देखाइएको छ हेल्थ र डिजिज स्पेक्ट्रममा जम्मा कम्पोनेन्टको कुरा गर्नुहुन्छ भने जम्मा सेभेन कम्पोनेन्ट हुन्छ मतलब मानिस कति बेला स्वस्थ रहन सक्छ र कुन बेला मानिस रोगी हुन्छ त्यसलाई एउटा बर्न पटमा जनाएको छ त्यसलाई नै हामी के भन्छौँ हेल्थ एन्ड डिजिज स्पेक्ट्रम भन्छौँ है त र हेल्थ र डिजिज स्पेक्ट्रममा जम्मा कम्पोनेन्ट यहाँहरूलाई सोध्छ भने सातवटा कम्पोनेन्ट चाहिँ भन्नु होला है जम्मा सातवटा कम्पोनेन्ट हुन्छ हेल्थ र डिजिज स्पेक्ट्रममा है त हेल्थ र डिजिज स्पेक्ट्रममा जम्मा सातवटा कम्पोनेन्ट हुन्छ है डिजिजमा जम्मा यहाँहरूलाई स्पेक्ट्रम सोध्यो कम्पोनेन्ट है त
हेल्थ र डिजीज स्पेक्ट्रममा जम्मा कम्पोनेन्टको संख्या कति हो त सातवटा रहेको छ अब हेर्नुस् हेल्थ भनेको जहिले पनि टप लेभलमा हुन्छ हाई लेभलमा हुन्छ मानिसको जुन नर्मल स्वास्थ्य हुन्छ त्यसलाई त माथि लेभलमा राख्ने नि त जहिले पनि मानिसको जुन स्वस्थ अवस्था हुन्छ त्यसलाई टप लेभलमा राख्नु पर्छ है त र डिजीजलाई जहिले पनि तल जलाउनु पर्छ अब हेल्थ मा कुरा गर्नु हुन्छ भने सातवटा कम्पोनेन्ट मध्ये यो हेल्थ मा थ्री कम्पोनेन्ट हो है थ्री कम्पोनेन्ट मा चाहिँ सबभन्दा हाई लेभल को हेल्थ भनेको अप्टिमम हेल्थ हो अप्टिमम हेल्थ अथवा यसैलाई भन्छ पोजिटिभ हेल्थ पनि भन्छ है साथीहरु मतलब यस्तो प्रकारको स्वास्थ्य जुन पाउन एकदम असम्भव छ यो अवस्था गर्नको लागि त मान्छेलाई माथि नै जानु पर्छ यस्तो स्वास्थ्य पाउनको लागि अहिलेको अवस्था के छ भने कुनै पनि व्यक्तिलाई स्वस्थ पूर्ण रूपमा स्वस्थ भन्न सकिने अवस्था छैन जसलाई पनि जुन रोग हुन सक्छ हैन त्यस्तो स्थिति छ कि छैन अहिले यस्तो स्थिति रहेको छ मानिसलाई कुन मानिस स्वस्थ हो कुन मानिस रोग यो मान्छे स्वस्थ छ भने भन्न सकिदैन त्यो स्थिति अहिले छैन है भने मान्छेले नर्मल हेल्थ पाउनको लागि सबभन्दा टप लेभलको हेल्थ छ त्यो टप लेभलको हेल्थलाई के भन्छ त अप्टिमम हेल्थ त्यस पछाडि हुन्छ दुई नम्बरमा बेटर हेल्थ त्यो भन्दा अलि कम स्वस्थ स्वस्थ नै हो तर राम्रो प्रकारको हेल्थ हो तर अप्टिमम भन्दा अलिक कम हुन्छ है अर्को छ नर्मल हेल्थ भनेको फ्री फ्रम डिजीज अथवा सिकनेस कुनै पनि रोग नलागेको मान्छेलाई हामी नर्मल हेल्थ भन्छौँ अब आयो के त यो तिनवटा जुन तपाईँहरूले हेर्नुहुन्छ नि अप्टिमम हेल्थ बेटर हेल्थ नर्मल हेल्थ यो तिनवटा कम्पोनेन्ट केसँग रिलेटेड हो त हेल्थसँग रिलेटेड हो है स्वास्थ्यसँग रिलेटेड रहेको छ हेल्थसँग रिलेटेड हो यसमा मानिसलाई रोग लागेको हुँदैन ठिक छ त्यस पछाडि अब यहाँबाट मानिसलाई रोग लाग्न सुरु हुन्छ भनेको डिजिज विथ अनडायग्नोस्ड सिम्टम्स कुनै पनि रोगको सिम्टम्स नआएको मतलब सब क्लिनिकल काउजेटिभ एजेन्ट शरीरमा छ तर साइन सिम्टम छैन भने त्यसलाई कुन केस भन्ने तपाईँको शरीरमा के भयो हेलो ल ल ठिक छ बोर्ड नै सफा छैन दिएको छैन त्यस केसलाई कुन केस भनेर चिनिन्छ त सब क्लियर ल अब के बुझौँ भने हेल्थ र ध्यान दिएर सुन्नुहोस् है साथीहरू हेल्थ र डिजिज मतलब स्वस्थ अवस्था र रोगलाई एउटा स्पेक्ट्रममा जनाएको छ र हेल्थ र डिजिजको स्पेक्ट्रममा जम्मा कम्पोनेन्टको संख्या कति हो त सातवटा कम्पोनेन्ट हो है हेल्थ र डिजिजमा जम्मा कम्पोनेन्ट कतिवटा रहेको छ त सातवटा कम्पोनेन्ट हो सातवटा कम्पोनेन्टमा टप लेभलमा तपाईँको जहिले पनि नर्मल हेल्थको कुरा हामी गर्छौँ मान्छेलाई रोग लागेको हुँदैन अथवा एकदम राम्रो स्वास्थ्य हुन्छ जसलाई रोग लाग्ने कुनै सम्भावना नै हुँदैन त्यो भनेको माथिमा जान्छ त जम्मा तिनवटा जुन कम्पोनेन्ट छ त्यो हेल्थसँग रिलेटेड छ र यो बाँकीको जुन चारवटा छ यो डिजिजसँग रिलेटेड छ है डिजिज रिलेटेड फोरवटा चारवटा है त
यसमा चारवटा कम्पोनेन्ट डिजीसँग रिलेटेड छ, रोगसँग रिलेटेड छ भने तिनवटा कम्पोनेन्ट चाहिँ हेल्थसँग रिलेटेड छ। अब हेर्नुहोस्, यो अप्टिमम हेल्थ भन्नाले एकदम हाइएस्ट लेभलको हेल्थ, एकदम उच्चतम लेभलको हेल्थ जुन एउटा नर्मल मानिसले कहिले पनि आफ्नो जीवनभरिमा उसले यस्तो प्रकारको स्वास्थ्य पाउन सक्दैन। यसको लागि तपाईँले एकदम हरेक कुरामा खानपिनदेखि लिएर सरसफाइदेखि लिएर हरेक चिजमा तपाईँले सेनिटेसन हेल्थ मेन्टेन गर्नुपर्छ, अनि मात्रै अप्टिमम हेल्थ पुरा हुन्छ। यो सबैसँग यो कुरा सक्षम छैन, कोही पनि व्यक्ति सबै कुरालाई मेन्टेन गर्न सक्दैन है। भनेको अप्टिमम हेल्थ सबभन्दा राम्रो माथि स्तरको स्वास्थ्य भयो। यो अप्टिममको अर्को नाम पनि छ पोजिटिभ हेल्थ पनि भन्छ है साथीहरू, ठिक छ। अब अप्टिमम हेल्थ पछाडि यो भन्दा अलि नराम्रो, मतलब हुन त यो सबै नर्मल नै हो, स्वास्थ्य मतलब नर्मल अवस्था नै हो, रोग लागेको छैन, तर अप्टिमम भन्दा अलि तल कुन रहेको छ, बेटर हेल्थ रहेको छ। बेटर हेल्थ भनेको तपाईँ एक्सर्साइज गर्नुभयो, सबै कुराहरू खानपिन यताउति मेन्टेन गरिराख्नु भएको छ, सरसफाइहरू भने त्यो बेटर हेल्थ हो है, तपाईँले पनि रोग लागेको हुँदैन। नर्मल हेल्थ, नर्मल हेल्थ भन्नाले रोग नलागेको मान्छे, कुनै पनि रोगबाट ग्रसित नभएको मान्छेलाई हामी नर्मल हेल्थमा राख्छौँ। अब यो तिनवटा अप्टिमम हेल्थ, बेटर हेल्थ र नर्मल हेल्थ केसँग सम्बन्धित भयो त, हेल्थसँग भयो। र यो जहिले पनि क्रमशः याद गर्नुपर्छ है साथीहरू। तपाईँहरूले भन्नुहुन्छ म एक नम्बरको पहिला भन्छु, त्यस पछाडि छ नम्बरको भन्छु, त्यसरी चाहिँ हुँदैन, बुझ्नुभयो नि। तपाईँहरूले क्रमशः याद गर्नुपर्छ, यो एक नम्बरमा अप्टिमम हेल्थ, दुई नम्बरमा बेटर हेल्थ, तिन नम्बरमा नर्मल हेल्थ, त्यसै गरी चार नम्बर। चार नम्बर भनेको त यहाँबाट के हो त सुरु हुन्छ, डिजिज, डिजिज रिलेटेड स्वास्थ्यसँग सम्बन्धित चारवटा कम्पोनेन्ट अब सुरु हुन्छ, जसमा एउटा छ डिजिज विथ अनडायग्नोज सिम्टम्स। तपाईँहरूले सुन्नु भएको होला, कुनै यस्तो यस्तो व्यक्ति समुदायमा जसको शरीरमा रोगको कीटाणु छ, रोगको कीटाणु उसको शरीरमा छ तर हामीले उसलाई कुनै साइन सिम्टम हेर्दैनौँ, कुनै पनि साइन सिम्टम उसको शरीरमा आउँदैन तर उसले अरूलाई सारिराखेको हुन्छ, त्यस्तो केसलाई के कुन केस भन्छ त, सब क्लिनिकल केस भन्छ, अथवा हिडन केस पनि भन्न सक्नुहुन्छ। मतलब समुदायमा लुकेर बसेको केसलाई हामी सब क्लिनिकल केस भन्छौँ है। अब सब क्लिनिकल केस अब के हुन्छ भने यसमा त कुनै साइन सिम्टम छैन, त्यस पछाडि के हुन्छ त, सब क्लिनिकल केस केमा परिवर्तन हुन्छ त, क्लिनिकल केस अथवा माइल्ड एन्ड मोडरेट। क्लिनिकल केस भन्नाले मान्छेको अब के हुन्छ, साइन सिम्टम आउन थाल्छ होइन। अब रोगको तपाईँले साइन सिम्टम आयो भने त्यसलाई कुन केस भन्छ त, क्लिनिकल केस भन्छ है। त क्लिनिकल केस तपाईँको यस क्लिनिकल केस या त माइल्ड टाइपको हुनसक्छ, मोडरेट हुनसक्छ होइन, त्यस्तो चाहिँ हुन्छ। अब क्लिनिकल स्टेज अब माइल्ड मोडरेट हुन्छ भने मान्छेलाई रोगले एकदम सताउँछ होइन, त्यसलाई हामी स्टेज भन्छौँ सिभियर स्टेज। र अन्तिम स्टेजमा यो सिभियर रोग लागेर मान्छेको के हुन्छ, मृत्यु हुन्छ। हेर्नुहोस् त, यो चारवटा डिजिजसँग रिलेटेड छ र यो तिनवटा भनेको हेल्थसँग रिलेटेड हो, नर्मल हेल्थसँग रिलेटेड हो है। त जम्मा कम्पोनेन्टको सङ्ख्या कति भयो भनिदिनुहोस् त साथीहरू, हाउ मेनी कम्पोनेन्ट्स, कति कम्पोनेन्ट्स हो, सातवटा। एक नम्बरमा कुन रहेको छ, अर्पणाजी ठिक छ, मेनुकाजी है, एकदम राम्रो, सातवटा कम्पोनेन्ट हो, विजेता यादव सातवटा कम्पोनेन्ट हो, सवित्री थारूजी सातवटा, धनसराजी अप्टिमम हेल्थ एक नम्बरमा ठिक छ,
एक नंबर में ऑप्टिमम हेल्थ, दो नंबर में की होने हो दो नंबर में बेटर हेल्थ, एक नंबर में ऑप्टिमम, दो नंबर में बेटर हेल्थ, तीन नंबर में, तीन नंबर में की रहेको छ फ्री फ्रॉम सिकनेस नॉर्मल हेल्थ ल ठीक छ, फ्री फ्रॉम सिकनेस भनेको नॉर्मल हेल्थ, त्यस पछाडी नॉर्मल हेल्थ पछाडी पनि रहेको छ डिजीज विथ चंद्रिका जी ठीक छ, डिजीज विथ अनडायग्नोस सिम्टम्स, कुनै पनि रोग त लागेको छ कॉजेटिव एजेंट जीव में छ तर उसमा कुनै साइन सिम्टम छैन, मलाई रोग को साइन सिम्टम आए पो म रोगी हो भन्ने म बुझ्छु नि, तर साइनै सिम्टम आउँदैन भने म आफूलाई रोगी भन्न सक्छु न त अरूले तपाईलाई भन्न सक्छ रोगी न त आफूले तपाईले भन्न सक्नुहुन्छ बिकज साइन सिम्टम नै हुँदैन, त्यसलाई हामी सब क्लिनिकल केस भन्छौँ। अब सब क्लिनिकल केस बिस्तारै बढेर केमा आउँछ जसको साइन सिम्टम थिएन त्यस पछाडि केमा आउँछ क्लिनिकलमा, हो क्लिनिकलमा जान्छ है, क्लिनिकल केसमा जान्छ। अब मेरो शरीरमा छै रोगको ट्युबरक्युलोसिसको साइन सिम्टम आयो, दुई हप्ता भन्दा बढी खोकी लाग्ने, खकारमा ब्लड आउने, तौल घट्दै जाने, भोक नलाग्ने, कमजोरी महसुस हुने, साँझ पख ज्वरो, यस्तो साइन सिम्टम आइसके पछाडि या त त्यो केस माइल्ड हुन सक्छ या त मोडरेट हुन्छ हैन, क्लिनिकल केसमा आइसके पछाडि त माइल्ड र मोडरेट हुन्छ नि, रोग प्रेजेन्ट भइसके पछाडि साइन सिम्टम आइसके पछाडि डिजिज के हुने हो माइल्ड मोडरेट, अनि क्लिनिकल केसमा माइल्ड मोडरेट हुन्छ र त्यस पछाडि यो रोग गम्भीर अवस्थामा जान्छ सिभियर अवस्थामा आउँछ र सिभियर भएपछि मान्छेको के हुन्छ डेथ हुने गर्दछ हैन। हेल्थ रिलेटेड जम्मा कतिवटा भयो त, हेल्थ रिलेटेड तीनवटा, एकदम राम्रो है ठीक छ। तीनवटा त्यसै गरी डिजीज रिलेटेड चारवटा, डिजीज रिलेटेड भनेको कतिवटा हो त चार, निरुजी ठीक छ है एकदम राम्रो ल, कविता बाहेक जी ठीक छ चारवटा हुन्छ डिजीज रिलेटेड रोगसँग सम्बन्धित भनेको जम्मा कतिवटा हो त चारवटा, विष्णुजी ठीक छ है चारवटामा चाहिँ नर्मल हेल्थ पछाडि डिजीजसँग रिलेटेड कुन रहेको छ, चार नम्बरमा डिजीजसँग रिलेटेड जुन तल आएको छ हेल्थ पछि अनि कुन रहेको छ त्यो सब क्लिनिकल केस, भेरी गुड सब क्लिनिकल, सब क्लिनिकल र सब क्लिनिकलमा कुनै पनि साइन सिम्टम हुँदैन अनि यो रोग बिस्तारै बिस्तारै केमा आउँछ त क्लिनिकलमा जान्छ है, क्लिनिकलमा जान्छ ठिक छ। सविता शिवाकोटीजी ठिक छ है त, ममिता ठाकुरजी सब क्लिनिकल केस पछि गएर केमा आइपिएर हुन्छ त क्लिनिकल केसमा, कविता बाहेकजी ठिक छ र क्लिनिकल केस के हुन्छ सिभियर हुन्छ र अन्त्यमा के हुन्छ त डेथ हुन्छ, के छ बुझ्नुभयो क्लियर छ साथीहरूलाई कि कन्फ्युजन छ अझै पनि भने भन्नुहोस्, एनीबडी कन्फ्युजन हो क्लियर छ ठिक छ है, एकदम राम्रोसँग याद गर्नुहोस् है सोधपुछ गरिहाल्छु फेरि, क्लियर छ ओके ल।
एकदम राम्रो। अब यसमा अझै म यसमा क्वेशन यहाँहरूलाई सिकाउँछु है, अहिले क्वेशनहरू सिकाउँदैछु। हेर्नुहोस् कस्तो क्वेशन यहाँबाट सोध्छ त, हाइएस्ट लेभल अफ हेल्थ इन हाइएस्ट लेभल अफ हेल्थ इन हेल्थ एन्ड डिजिज स्पेक्ट्रम, हेल्थ र डिजिज स्पेक्ट्रममा सबैभन्दा हाइएस्ट लेभलमा कुन छ? पोजिटिभ हेल्थ, अप्टिमम हेल्थ, उषा यादवजी ठिक छ है, नागेन्द्रजी भेरी गुड, पोजिटिभ हेल्थ अथवा अप्टिमम हेल्थ। सबभन्दा उच्चतम बिन्दुको स्वास्थ्य कुन रहेको छ? अम्बिका जोशीजी ठिक छ, अप्टिमम हेल्थ, अप्टिमम हेल्थ अथवा यसैलाई भन्छ पोजिटिभ हेल्थ है त। त्यस पछाडि लोएस्ट लेभल, सबभन्दा अन्तिममा लोएस्ट लेभलमा कुन आउने गर्दछ त भन्नुहोस् त, कुन हो? डेथ हो। ओके, एकदम राम्रोसँग बुझ्नु भएको छ साथीहरूले, सबभन्दा लोएस्ट लेभलमा भनेको डेथ हुन्छ है, भेरी गुड, लोएस्ट लेभल भनेको डेथ हो। लोएस्ट लेभल भनेको सबभन्दा तलको बिन्दु भनेको के हुन्छ त, डेथ हुने गर्दछ है त, मृत्युमा आउने गर्दछ। र नोट गर्नु होला यहाँहरूले, क्लिनिक सब क्लिनिकल केस आर मोर डेंजर देन क्लिनिकल केस, साइन सिम्टम आएको भन्दा, जस्तै मलाई कुनै रोगको साइन सिम्टम आयो भने म हाच्छिउँ गर्छु खोकी गर्छु भने मबाट तपाईँ टाढा भाग्नुहुन्छ नि, किन? तपाईँले लाग्छ कि उ यो सरलाई रोग लागेको छ कि कुनै, अनि तपाईँ मास्कको प्रयोग गरिहाल्नुहुन्छ, टाढा भइहाल्नुहुन्छ होइन त। साइन सिम्टम आए पो त, सब क्लिनिकल केस आर मोर डेन्जर देन क्लिनिकल केस, क्लिनिकल केस भन्दा डेन्जर केस हुन्छ कुन त, सब क्लिनिकल, समुदायको लागि एकदम डेन्जर हुन्छ, किनभने शरीरमा मेरो शरीरमा रोगको किटाणु छ, मैले अरूलाई अरूहरूलाई सारिरहेको छु, तर म भित्र चाहिँ के हो, अरूलाई म सारिराखेको छु होइन, तर मेरो शरीरमा कुनै साइन सिम्टम आइराखेको हुँदैन, त्यो बेला त मान्छे कन्सियस हुँदैन होइन। लुकेर बसेको ठिक छ, लुकेर बसेको है, एकदम राम्रो बुझ्नु भएको छ। डेन्जर केस तपाईँहरूलाई यो दुईवटा मार क्लिनिकल र सब क्लिनिकलमा यहाँहरूलाई रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ त? कुन डेन्जर हो? सब क्लिनिकल हो है। डेन्जरको डेफिनिसन कसले दिएको छ? कसले दिएको हो? डब्लुएचओले दिएको छ है। कसले हो? डब्लुएचओ होइन। कसले हो त? डब्लुएचओले है। द हेल्थ एजुकेसन इन अ रियल मिनिङ्स द्याट अफर्स अल द इन्फर्मेसन अबाउट हेल्थ टु ए स्टुडेन्ट डाइरेक्टली अर इनडाइरेक्टली, विद्यार्थीलाई प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले स्वास्थ्यको बारेमा के गर्ने त, अवगत गराउने, जानकारी गराउनुलाई नै स्वास्थ्य शिक्षा भनिन्छ। र बच्चालाई, बच्चा म्याक्सिमम टाइम बिताउने भनेको तपाईँको के हुन्छ भने स्कुलमा हुन्छ होइन,
त्यही भएर बच्चाहरूलाई स्वास्थ्य शिक्षा चाहिँ पढाउन एकदम जरुरी छ। स्कुलहरूमा चाहिँ हैन प्रत्येक क्लासमा लागू हुने गरी माध्यमिक तहका विद्यार्थीहरूलाई के गरिराखेको छ भने स्वास्थ्य शिक्षा पाठ्यक्रममा राखेको छ है। अब हेल्थ एजुकेशन क्यान मेक चेन्ज इन स्वास्थ्य शिक्षाले के कुराहरूमा परिवर्तन ल्याउँछ। जस्तै म आज तपाईँले भन्दैछु तपाईँहरू चाहिँ दिशा गरिसके पछाडि साबुन पानीले हात नधोइकन खानुहुन्छ र आज म तपाईँले सम्झाउँछु है हात यदि साबुन पानीले नपखालिकन तपाईँ खाना खानुभयो भने तपाईँलाई 30% जति सरुवा रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। तपाईँ सधैँ बिरामी पर्नुहुन्छ समस्याहरू हुन्छ अनि म तपाईँले आज ह्यान्ड वासिङको बारेमा सिकाउँछु अनि तपाईँले सिक्नुभयो यो एउटा परिवर्तन भयो कि भएन परिवर्तन भयो कि भएन भन्नुहोस् त स्वास्थ्य शिक्षामा कसरी परिवर्तन चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ भने स्वास्थ्य शिक्षामा परिवर्तन चाहिँ के कुराहरूमा हुन्छ त केएपी क्याप केएबी क्याप र केएस क्यास के भन्नाले नलेज ए भन्नाले एटिट्युड सोच विचार धारणा पी भन्नाले हुन्छ प्र्याक्टिस है त सबैमा यो कोमन छ हेर्नुहोस् नलेज एटिट्युड बी भनेको बिहेभियर व्यवहार परिवर्तन हुन्छ यस भनेको स्किल परिवर्तन हुन्छ मतलब स्वास्थ्य शिक्षाले के कुराहरूमा चेन्जेस ल्याउँछ एकदम बिबिआई छ सोधिरहन्छ हेल्थ एजुकेसनले नलेजमा परिवर्तन ल्याउँछ नलेज भनेको ज्ञान वृद्धि गर्छ तपाईँको स्वास्थ्य शिक्षाले है एटिट्युड भनेको तपाईँको धारणा विचार पुरानो बुढाहरूले माटोले चाहिँ अहिलेसम्म पनि हात धुन्छ नि त्यो खालातहरूलाई यसले हटाउने काम गर्छ चेन्ज गर्छ है र एउटा प्र्याक्टिस जो जति बढी पढ्छ त्यति राम्रो रिजल्ट ल्याउँछ होइन अर्को बी भनेको व्यवहार परिवर्तन गर्नुपर्छ स्किल भनेको तपाईँको दक्षता जुन छ होइन त्योमा पनि यसले के गर्छ त परिवर्तन ल्याउने गर्दछ त हेल्थ एजुकेसनले के कुराहरूमा परिवर्तन ल्याउँछ त कुन कुरामा परिवर्तन ल्याउने हो हेल्थ एजुकेसनले स्वास्थ्य शिक्षाले नलेज एटिट्युड प्र्याक्टिस बिहेभियर एन्ड स्किल है त केपी क्याप केबी क्याप केएस क्याप ज्ञानमा परिवर्तन आउँछ सोचमा परिवर्तन आउँछ व्यवहारमा परिवर्तन आउँछ तपाईँको क्षमता विकास हुन्छ यो सबै भनेको स्वास्थ्य शिक्षाले परिवर्तन ल्याउने गर्दछ है ठीक छ।